नमस्कार, म एनपी रिजाल। एचटिएमएल ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामीले एचटिएमएल ट्यागको बारेमा जान्नेछौँ। एचटिएमएल को गरी वेब पेजहरू बनाउन प्रयोग गरिने शब्दहरू जसलाई एङ्गुलर ब्राकेट चिन्हको बीचमा प्रयोग गरिन्छ त्यसलाई ट्याग भनिन्छ। हरेक ट्यागहरूका आफ्ना विशेष अर्थ हुने गर्दछन्। जस्तै एचटिएमएल, हेड, टाइटल, बडी, बी आदि एचटिएमएल ट्यागका उदाहरणहरू हुन्। एचटिएमएल ट्यागहरूलाई स्मल लेटर अथवा क्यापिटल लेटर दुवैमा लेख्न सकिन्छ। एचटिएमएल ट्यागहरू दुई किसिमका हुने गर्दछन्। एक कन्टेनर ट्याग। कन्टेनर ट्यागमा स्टार्ट ट्याग र इन्ड ट्याग दुवै हुन्छन्। स्टार्टिङ ट्यागलाई दुईवटा एङ्गुलर ब्राकेटको बीचमा लेखिन्छ, जस्तै एचटिएमएल। इन्ड ट्याग पनि स्टार्ट ट्याग जस्तै हुन्छ, तर यसमा स्ल्याश चिन्ह थपिएको हुन्छ, जस्तै एङ्गुलर ब्राकेट स्ल्याश एचटिएमएल। त्यस्तै गरी दुईमा इम्पेथी ट्याग। एचटिएमएलका ती ट्यागहरू जसको स्टार्ट ट्याग त हुन्छ तर इन्ड ट्याग हुँदैन, त्यसलाई इम्पेथी ट्याग भनिन्छ। जस्तै बीआर, आइएमजी। बीआर ट्यागले एक लाइन तल आउन मद्दत गर्दछ। त्यस्तै आइएमजी ट्यागको प्रयोग गरेर हामीले वेब पेजमा फोटोहरू राख्न सक्दछौँ। कृपया यस ट्युटोरियल हेरिसकेपछि तपाईले सल्लाह सुझाव दिनुहोला र अन्य ट्युटोरियल हेर्नको लागि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।